नेपाल अनलाइन स्कुलमा यहाँहरू सम्पूर्णलाई स्वागत अनि नमस्कार। हामी नेपाल राष्ट्र बैंक सहायक द्वितीयको पूर्व योग्यता परीक्षामा व्यवस्थापन विषयबाट सोध्न सकिने विभिन्न नमुना प्रश्नोत्तरहरू हेरिरहेका छौँ र आज हामी नमुना प्रश्नोत्तरहरू हेर्ने क्रममा भाग 11 मा आइपुगेका छौँ। भाग 11 मा हामी के को बारेमा छलफल गर्छौँ भन्दा आज नेतृत्व लिडरशिप शीर्षक अन्तर्गत रहेर यसबाट सोधिन सक्ने विभिन्न नमुना वस्तुगत प्रश्नोत्तरहरू मैले यहाँ सङ्कलन गरेर ल्याएकी छु तपाईको लागि। र आउनुहोस् अब सुरु गरौँ नम्बर 1 बाट। हाम्रो नम्बर 1 मा रहेको छ नेतृत्व भन्नाले के बुझिन्छ, अर्थात् नेतृत्व भन्नाले के बुझाउँदछ, नेतृत्व के हो भन्ने सम्बन्धमा नम्बर 1 को प्रश्नले सोधेको छ हामीलाई। अब हाम्रो यहाँ अप्सनहरू छ 4 वटा, हेरौँ सुरुमा। कमा छ साझा लक्ष्य प्राप्तिका लागि व्यक्ति वा समूहका व्यवहार क्रियाकलापहरू र प्रयासलाई प्रभाव पार्ने प्रक्रिया हो। र खमा छ कुनै पनि कार्य गर्न अग्रसर हुनु वा उत्प्रेरित हुनु हो। गमा लक्ष्य प्राप्तिका लागि मातहतका कर्मचारीहरू अख्तियार हस्तान्तरण गर्नु हो। र घमा रहेको छ आफूलाई सुम्पेको कार्य सम्बन्धमा माथिल्लो तहमा प्रतिवेदन दिनु हो। अब यी 4 वटा अप्सनहरू त हामीले हेरिसक्यौँ। वास्तवमा के हो त नेतृत्व भन्नाले, नेतृत्वको अर्थ कुन हो भन्दा हाम्रो सही उत्तर रहेको छ अप्सन क, अर्थात् नेतृत्व भन्नाले के बुझाउँदछ भने साझा लक्ष्य प्राप्तिका लागि व्यक्ति वा समूहका व्यवहार क्रियाकलापहरू र प्रयासलाई प्रभाव पार्ने प्रक्रिया भन्ने बुझिन्छ नेतृत्व भन्नाले। अब यसपछि नम्बर 2 मा लक्ष्य प्राप्तिका लागि समूहलाई प्रभावित पार्ने क्षमता नै नेतृत्व हो भनी कसले परिभाषित गरेको हो? यो भनाइ कसको हो? लक्ष्य प्राप्तिका लागि समूहलाई प्रभावित पार्ने क्षमता नै नेतृत्व हो भनेर एकजना व्यक्तिले भनेको छ, तर त्यो भनाइ कसको हो हामीले पत्ता लगाउनु पर्नेछ। अब हामीलाई कमा दिएको छ स्टोनर, खमा टेरी एन्ड फ्र्याङ्कलिन, गमा स्टेफेन रबिन्स र घमा वाई.के. भूषण रहेको छ। अब यसको सही उत्तर कुन हो त? यसको सही उत्तर रहेको छ हाम्रो स्टेफेन रबिन्स। रबिन्सले लक्ष्य प्राप्तिका लागि समूहलाई प्रभावित पार्ने क्षमता नै नेतृत्व हो भनेर परिभाषा दिएको छ। अब नम्बर 3 मा रहेको छ प्रश्न समान उद्देश्यहरू स्वेच्छापूर्वक हासिल गर्न मानिसहरूलाई प्रभाव पार्ने क्रियाकलाप नै नेतृत्व हो भनेर यहाँ पनि भनिएको छ। अब यो भनाइ कसको हो? हामीलाई यहाँ 4 वटा व्यक्तिहरूको नाम दिएको छ विद्वानहरूको। हेरौँ सुरुमा। कमा रहेको छ जी.आर. टेरी, खमा स्टेफेन रबिन्स, गमा रोबर्ट क्रेटनर र घमा स्टोनर, फ्रीम्यान एन्ड ग्लिभर। अब यी 4 अप्सनहरू मध्ये 3 नम्बरको प्रश्नको सही उत्तर कुन हुन सक्ला? समान उद्देश्यहरू स्वेच्छापूर्वक हासिल गर्न मानिसहरूलाई प्रभाव पार्ने क्रियाकलाप नै नेतृत्व हो भनेर एकजना व्यक्तिले भनेको हो। यसको चाहिँ कुन हो भन्दा को व्यक्तिको परिभाषा हो भन्दा यो जी.आर. टेरीको हाम्रो अप्सन ए। अब यसपछि 4 नम्बरको प्रश्न जोडा मिलाउनुहोस् भनेर यहाँ समूह क र समूह खबाट सोधिएको छ। समूह क अन्तर्गतका कुराहरू समूह खमा सम्बन्धित छन् एकअर्कामा। हेरौँ हामी सुरुमा। क र ख अन्तर्गतको कमा रहेको छ यहाँ एबीसीडी मैले क्यापिटल लेटरमा लेखेकी छु। रहेको छ समूह क तर्फ निरङ्कुश नेतृत्व शैली, त्यसपछि बीमा प्रजातान्त्रिक नेतृत्व शैली, सीमा पूर्ण स्वतन्त्र नेतृत्व शैली। र यता समूह ख तर्फ मैले स्मल लेटरमा एबीसी नै लेखेकी छु। र एमा रहेको छ शक्ति र निर्णय गर्ने अधिकार अनुयायीमा हुन्छ। शक्ति र निर्णय गर्ने अधिकार कोमा हुन्छ भने अनुयायीमा हुन्छ। अनि बीमा छ शक्ति र निर्णय गर्ने अधिकार नेतामा हुन्छ। र सीमा छ शक्ति र निर्णय गर्ने अधिकार विकेन्द्रीकरणमा गरिन्छ, अर्थात् विकेन्द्रीकरण गरिन्छ। अब अझ यो कुराहरूलाई पत्ता लगाउनको लागि एकअर्का निरङ्कुश नेतृत्व शैली भनेको के हो, त्यसपछि प्रजातान्त्रिक र पूर्ण स्वतन्त्र नेतृत्व शैलीमा कुन कुराहरू सम्बन्धित छन् एकअर्कामा भनेर हामीलाई अझ छुट्याउनका लागि सजिलोका लागि सही उत्तर पत्ता लगाउनका लागि यहाँ 1 2 3 4 गरेर अप्सन दिएको छ। हेरौँ यो पनि। 1 मा रहेको छ ए को बी, बी को सी, सी को ए। त्यसपछि 2 नम्बरमा छ यहाँ ए को स्मल ए नै छ, बी को बी, सी को सी छ। त्यसै गरी 3 नम्बरमा छ क्यापिटल लेटर ए को बी, बी को ए र सी को सी। र 4 नम्बरमा क्यापिटल लेटर ए को सी, त्यसपछि बी को बी र सी को स्मल लेटर ए, अर्थात् समूह 2 तर्फको ख तर्फको रहेको छ।
अब यो सबै हेरिसकेपछि हाम्रो सही उत्तर कुन हो त? यसको सही अप्सन कुन हो भन्दा हाम्रो सही उत्तर रहेको छ नम्बर ए को, अर्थात् यहाँ दिएको छ क्यापिटल ए को बी भनेको छ। हाम्रो क्यापिटल एमा के छ भन्दा निरङ्कुश नेतृत्व शैलीको बी भनेको छ। निरङ्कुश नेतृत्व शैलीको बी भन्ने बित्तिकै शक्ति र निर्णय गर्ने अधिकार नेतामा हुन्छ, जुन निरङ्कुश नेतृत्व शैली अन्तर्गत। अनि बी को हामीले यहाँ दिएको छ सी भनेर। अब प्रजातान्त्रिक नेतृत्व शैली के हो भन्दा सी, शक्ति र निर्णय गर्ने अधिकार विकेन्द्रीकरण गरिन्छ। र अर्को भनेको हाम्रो पूर्ण स्वतन्त्र नेतृत्व शैली सी को यहाँ स्मल लेटर यानि कि समूह ख तर्फको हाम्रो ए रहेको छ। एमा छ शक्ति र निर्णय गर्ने अधिकार अनुयायीमा हुन्छ। अब यति बुझ्नु पर्यो हामीले, निरङ्कुश नेतृत्व शैलीमा शक्ति र निर्णय गर्ने अधिकार नेतामा हुँदो रहेछ। त्यसपछि प्रजातान्त्रिक नेतृत्व शैलीमा निर्णय र शक्ति गर्ने अधिकार विकेन्द्रीकरणमा हुन्छ र पूर्ण स्वतन्त्र नेतृत्व शैलीमा शक्ति र निर्णय गर्ने अधिकार अनुयायीमा हुन्छ। यति बुझ्यो भने हामीलाई सही उत्तर पत्ता लगाउन एकदमै सहज हुनेछ र बुझिसक्यौँ। अब यसपछि नम्बर 5 को प्रश्नतर्फ हामी लम्किँदैछौँ। यहाँ रहेको छ हाम्रो प्रश्न, निम्न मध्ये नेतृत्वको व्यक्तिगत गुण अन्तर्गत कुन पर्दैन? जुन नेतृत्वको व्यक्तिगत गुण अन्तर्गत कुन पर्दैन? अब हामीलाई यहाँ कमा दिएको छ बहुआयामिक व्यक्तित्व बौद्धिक क्षमता, खमा छ अगुवाई र पहल गर्ने दूरदृष्टि र दूरदर्शना, गमा छ प्राविधिक ज्ञान संगठन क्षमता र घमा छ चरित्र संविकात्मक स्थिरता। अब हामीले यो उत्तर के खोज्नु पर्यो भन्दा जुन नेतृत्वको व्यक्तिगत गुण अन्तर्गत नपर्ने कुरालाई खोज्नु पर्यो। अब यसको सही उत्तर कुन हुन सक्ला त? जुन नेतृत्वको व्यक्तिगत गुण अन्तर्गत पर्दैन। यहाँ तीनवटा कुराहरू पर्ने अन्तर्गत दिएको छ र एउटा चाहिँ कुनै अप्सनमा है नेतृत्वको व्यक्तिगत गुण अन्तर्गत नपर्ने कुरा दिएको छ। अब नपर्ने कुरा कुन हो हामी पत्ता लगाउँछौँ। हाम्रो अप्सन गमा रहेको छ यो प्राविधिक ज्ञान र संगठन क्षमता नेतृत्वको व्यक्तिगत गुण अन्तर्गत पर्दैन, अरू सबै पर्दछ। अब यसै क्रममा नम्बर 6 को छ हाम्रो प्रश्न, निम्न मध्ये कुन कुशल नेतृत्वको व्यवस्थापकीय गुण अन्तर्गत पर्दैन? अब हामीले व्यक्तिगत गुण अन्तर्गत नपर्ने कुरा पत्ता लगाइसक्यौँ भने अब नेतृत्वको व्यवस्थापकीय गुण अन्तर्गत नपर्ने कुरा, यहाँ पनि नपर्ने कुरा हामीले हेर्नुपर्ने भएको छ। अब हेरौँ, कमा छ प्राविधिक ज्ञान, खमा उत्प्रेरित गर्ने सिप, गमा प्रभावलाई सञ्चार र घमा आत्मविश्वास। अब यसको सही उत्तर कुन होला त? जुन नेतृत्वको व्यवस्थापकीय गुण कुन गुण अन्तर्गत भन्दा व्यवस्थापकीय गुण अन्तर्गत नपर्ने कुरा कुन हो भन्दा हाम्रो अप्सन घ अर्थात् आत्मविश्वास। अब नम्बर 7 को प्रश्न छ हाम्रो, सामान्यतया नेतृत्व शैली कति प्रकारको हुन्छ? अब यहाँ हामीले अप्सनहरू दिएको छ, कमा 3 प्रकारको, खमा 2 प्रकारको, गमा 4 प्रकारको र घमा 5 प्रकारको। तपाईँ एकपटक स्मरण गर्नुहोस् त, हामीले भर्खरै मात्रै हामीले कति नम्बरमा भन्दा 6 नम्बर र 5 नम्बरमा नेतृत्वको व्यक्तिगत गुण र व्यवस्थापकीय गुणको बारेमा पढिसक्यौँ। अब सामान्यतया नेतृत्व शैली कति प्रकारको हुन्छ भनेर सोधिएको छ यहाँ चाहिँ है। नेतृत्व शैली कति प्रकारको, जुन नेतृत्व शैली कति प्रकारको भन्ने कुरामा हाम्रो सही उत्तर रहेको छ कति भन्दा 3 प्रकारको। हामीले 2 प्रकारको व्यक्तिगत र व्यवस्थापकीय गुण पढिसक्यौँ र नेतृत्व शैली चाहिँ 3 प्रकारको हुन्छ, नझुक्किनु होला। र 8 नम्बरमा छ प्रश्न, कुन प्रकारको नेतृत्व शैलीमा मातहतका कर्मचारीहरू स्वनियन्त्रित, स्वनिर्देशित र स्वउत्प्रेरित हुन्छन्? कुन प्रकारको नेतृत्व शैलीमा है, नेतृत्व शैलीमा मातहतका कर्मचारीहरू स्वनियन्त्रित र स्वनिर्देशित त्यसै गरी स्वउत्प्रेरित स्वयं है आफै हुन्छन् भनेर सोधिएको छ। यहाँ अब हामीलाई नेतृत्व शैलीहरू दिएको छ, तानाशाही, प्रजातान्त्रिक, स्वतन्त्र र माथिको सबै भनेर यहाँ दिएको छ। अब यसको चाहिँ कुन हो त? आफै स्वनियन्त्रित हुने, स्वनिर्देशित हुने, स्वनियन्त्रित, स्वनिर्देशित र स्वउत्प्रेरित हुने कुन नेतृत्व शैली हो भन्दा सहजै स्वतन्त्र नेतृत्व शैलीमा मात्र यो सम्भव हुन्छ। त्यसैले हाम्रो अप्सन ग स्वतन्त्र नेतृत्व शैली सही उत्तर हो 8 नम्बरको प्रश्नको। अब 9 नम्बरको प्रश्न छ, उच्च स्तरीय एवं तालिम प्राप्त कर्मचारीहरूको लागि निम्न मध्ये कुन नेतृत्व शैली उपयुक्त छ? हामीले यहाँ नेतृत्व शैलीहरू दिएको छ। उच्च स्तरीय एवं तालिम प्राप्त कर्मचारीहरूको लागि यहाँ दिएको 4 वटा नेतृत्व शैलीहरू मध्ये कुन
उपयुक्त छ, सबैभन्दा राम्रो छ। अब तानाशाही छ कमा, खमा रहेको छ सहभागितामूलक, गमा छ स्वतन्त्र र घमा छ प्रजातान्त्रिक। अब यसको चाहिँ कुन होला जुन उच्च स्तरीय एवं तालिम प्राप्त कर्मचारीको लागि नेतृत्व शैली उपयुक्त हुन्छ? कुन भन्दा? स्वतन्त्र नेतृत्व शैली उपयुक्त हुन्छ। अब नम्बर 10 मा प्रश्न छ, कुन प्रकारको नेतृत्व शैलीमा मातहतका कर्मचारीहरूलाई अधिकार प्रत्यायोजन गरी नेतृत्व गर्ने गरिन्छ? अब यहाँ कमा छ अप्सन हाम्रो स्वतन्त्र नेतृत्व शैली, खमा प्रजातान्त्रिक नेतृत्व शैली, गमा निरङ्कुश नेतृत्व शैली र घमा माथिको कुनै पनि होइन भनेर पनि हामीले अप्सन दिएको छ। अब योमा हेरौँ जुन मातहतका कर्मचारीले अधिकार प्रत्यायोजन गरी नेतृत्व गर्ने गरिन्छ त्यो कुनमा भन्दा? स्वतन्त्र नेतृत्व शैलीमा। अब यसपछि 11 नम्बरको प्रश्न, निम्नमध्ये नेतृत्वको कार्य अन्तर्गत कुन कुन पर्दछ? हामी अब के हेर्दैछौँ भन्दा नेतृत्वको कार्य हेर्दैछौँ। हामीलाई दिएको छ यहाँ कार्यहरू, निर्णय गर्ने, सङ्गठन गर्ने, गमा मार्गदर्शन प्रदान गर्ने र माथिको सबै। अब नेतृत्वको कार्य अन्तर्गत यी दिएको 4वटा अप्सनहरू छ, 3वटा छ कार्यहरू, तीमध्ये कुन चाहिँ पर्दछ अर्थात् कुन पर्दछ नेतृत्वको कार्य अन्तर्गत भन्दा? निर्णय गर्ने, सङ्गठन गर्ने, मार्गदर्शन प्रदान गर्ने सबै कार्यहरू पर्ने भएकोले हाम्रो अप्सन घ सबै माथिको सबै सही उत्तर हो। अब 12 नम्बरको प्रश्न, ... छ नेतृत्वको कार्य अन्तर्गत पर्दैन। अब यहाँ हामीलाई दिएको छ समन्वय गर्ने, खमा कर्मचारी प्रतिनिधित्व, गमा उत्प्रेरणा प्रदान गर्न र घमा मेल गर्न। अब कुन चाहिँ नेतृत्वको कार्य अन्तर्गत पर्दैन? हामीले कार्य अन्तर्गत पर्ने योभन्दा माथि पढिसक्यौँ र अब यो चाहिँ कुन पर्दैन भन्दा अप्सन घ मेल गर्न नेतृत्वको कार्य अन्तर्गत पर्दैन, अरू सबै पर्दछ। अब नम्बर 13 मा तल दिएका मध्ये नेतृत्वको प्रकृति विशेषता कुन होइन? यहाँ नेतृत्वको प्रकृति वा विशेषता कुन होइन यहाँ नहुने कुरा हामीले हेर्नुपर्ने भएको छ। अब यसको चाहिँ हेरौँ, यहाँ दिएको छ कमा अनुयायीहरू, खमा प्रभाव पार्ने क्षमता, गमा निरन्तर प्रक्रिया र घमा सामूहिक प्रयास। नेतृत्वको हामीलाई के सोधेको छ भन्दा प्रकृति विशेषता अन्तर्गत नपर्ने कुरा। अब यसको सही उत्तर रहेको छ कुन भन्दा? सामूहिक प्रयास। अब अर्को 14 नम्बरमा छ हाम्रो प्रश्न, नेतृत्वका गुणहरूलाई सामान्यतया कति प्रकारमा विभाजन गर्न सकिन्छ? नेतृत्वका गुणहरूलाई सामान्यतया कति प्रकारमा विभाजन गर्न सकिन्छ? योभन्दा अगाडि हामीले पढिसक्यौँ, व्यक्तिगत गुण र व्यवस्थापकीय गुण गरेर 2 प्रकारमा विभाजन गर्न सकिन्छ। त्यसैले हाम्रो सही उत्तर अप्सन ग 2 हो। अब 15 नम्बरमा तलका मध्ये कुन चाहिँ नेतृत्वका व्यक्तिगत गुण अन्तर्गत पर्दछ? हामीले गुणहरू पढिसक्यौँ, 2 प्रकारको हुन्छ भनेर पनि थाहा पायौँ। ती के हो भन्दा व्यक्तिगत गुण र व्यवस्थापकीय गुण। अब कुरा आएको छ नेतृत्वको व्यक्तिगत गुण अन्तर्गत पर्ने कुरा। अब कमा हाम्रो छ बौद्धिक क्षमता कमा, खमा दूरदृष्टि र दूरदर्शिता, गमा चरित्र, घमा माथिको सबै। अब यस अन्तर्गत कुन पर्दछ भन्दा व्यक्तिगत गुणमा माथिको सबै पर्दछ, जुन माथिको सबैमा बौद्धिक क्षमता, दूरदृष्टि र दूरदर्शिता र चरित्र आदि इत्यादि कुराहरू पर्ने गर्दछ यहाँ दिएको मध्ये। अब 16 नम्बरको प्रश्न छ हाम्रो, तल दिएका मध्ये कुन नेतृत्वको व्यक्तिगत गुण अन्तर्गत पर्दैन? हामीले व्यक्तिगत गुण अन्तर्गत पर्ने कुरा थाहा पाइसक्यो भने अब व्यक्तिगत गुण अन्तर्गत यी 4वटा अप्सनहरूमध्ये कुन चाहिँ पर्दैन? यहाँ नपर्ने कुरा पनि दिएको छ कुनै एउटा। हेरौँ सुरुमा, कमा छ अगुवाई र पहल गर्न, खमा सङ्गठन क्षमता, गमा आत्मविश्वास र घमा संवेगात्मक स्थिरता। अब यसको कुन हो भन्दा सही उत्तर रहेको छ हाम्रो अप्सन ख सङ्गठन क्षमता व्यक्तिगत गुण अन्तर्गत पर्दैन, के को भन्दा नेतृत्वको। अब 17 नम्बरको प्रश्न, निम्नमध्ये कुन चाहिँ नेतृत्वका व्यवस्थापकीय गुण अन्तर्गत पर्दछन्? हामीले व्यक्तिगत गुण अन्तर्गत पर्ने कुरा र नपर्ने कुरा पढिसक्यौँ। अब हामी के हेर्दैछौँ भन्दा व्यवस्थापकीय गुण अन्तर्गत पर्ने कुरा हेर्दैछौँ। अब कमा दिएको छ यहाँ प्राविधिक ज्ञान, खमा सङ्गठन क्षमता, गमा उत्प्रेरित गर्न सिप र घमा माथिको सबै। यसको सही उत्तर रहेको छ नेतृत्वको व्यवस्थापकीय गुण अन्तर्गत प्राविधिक ज्ञान, सङ्गठन क्षमता, उत्प्रेरित गर्ने सिप आदि सबै पर्ने भएकोले हाम्रो अप्सन घ माथिको सबै सही उत्तर हो।
अब 18 नम्बरको प्रश्न छ हाम्रो। यहाँ दिएको छ हामीलाई प्रश्नले के भन्दैछ भने निम्न मध्ये तानाशाही नेतृत्व शैलीको विशेषता अन्तर्गत कुन पर्दैन। अब यहाँ दिएको छ हामीलाई अप्सन क, ख, ग र घ मा हेरौँ। सुरुमा क मा छ यस्तो नेतृत्वले सम्पूर्ण निर्णय आफैले गर्दछ र अनुयायीहरूलाई आदेश मात्र प्रदान गर्दछ। अब ख मा यस्तो नेतृत्वले तल बढाएर र प्रशंसा गरेर पुरस्कृत गर्दछ भने सजाय गरी दण्ड गर्दछ। ग मा यस अन्तर्गत दोहोरो सञ्चार कायम हुन्छ। अनि घ मा छ कडा सुपरिवेक्षण र निर्देशनमा विश्वास गर्दछ। हामीले तानाशाही नेतृत्व शैलीको विशेषता अन्तर्गत नपर्ने कुरा यहाँ सोधेको छ है त। त्यसैले अब यी चारवटा अप्सनहरू मध्येबाट कुन होला त जुन तानाशाही नेतृत्वको विशेषता अन्तर्गत नपर्ने कुरा? कुन भन्दा अप्सन ग यस अन्तर्गत दोहोरो सञ्चार कायम हुन्छ भन्ने कुरा पर्दैन। जुन तानाशाही नेतृत्व शैलीको विशेषतामा दोहोरो सञ्चार कायम हुँदैन, यहाँ चाहिँ हुन्छ भनेर दिएको हुनाले यो भनाइ गलत हो, त्यसैले यो चाहिँ पर्दैन है त। अब 19 नम्बरमा छ हाम्रो प्रश्न, निरङ्कुश नेतृत्व शैलीलाई के पनि भनिन्छ? निरङ्कुश नेतृत्व शैलीलाई के पनि भन्ने गरिन्छ, अर्थात् के भनेर पनि चिनिन्छ है। यहाँ हेरौँ, क मा छ तानाशाही, ख मा स्वतन्त्र, ग मा प्रजातान्त्रिक र घ मा कुनै पनि होइन। अब यसको सही उत्तर के हो त? जुन निरङ्कुश नेतृत्व शैलीलाई अर्को कुन नामले पनि चिनिन्छ भन्दा तानाशाही नेतृत्व शैली भनेर पनि चिनिन्छ। अब 20 नम्बरमा छ यहाँ अर्को प्रश्न हाम्रो, नेतृत्व निर्णय गर्ने सम्पूर्ण अधिकार एकजना नेतामा मात्र केन्द्रित हुने नेतृत्व शैलीलाई ... अर्थात् के भनिन्छ? प्रजातान्त्रिक, ख मा सहभागितामूलक, ग मा निरङ्कुश र घ मा स्वतन्त्र। अब जुन निर्णय गर्ने सम्पूर्ण अधिकार एकजनामा मात्रै नेतामा मात्रै केन्द्रित हुन्छ भने त्यस्तो नेतृत्व शैलीलाई के भनिन्छ होला? पक्कै पनि यस्तो प्रकारको नेतृत्व शैलीलाई निरङ्कुश नेतृत्व शैली भनेर चिनिन्छ र भन्ने गरिन्छ। त्यसैले हाम्रो अप्सन ग निरङ्कुश नेतृत्व शैली सही उत्तर हो। यसै क्रममा 21 नम्बरमा छ हाम्रो प्रश्न, अख्तियारीको आधारमा नेतृत्व शैलीलाई कति प्रकारमा वर्गीकरण गर्न सकिन्छ? के को आधारमा भन्दा अख्तियारीको आधारमा नेतृत्व शैलीलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ? अब यसको सही उत्तर कुन होला? हाम्रो 2 प्रकार दिएको छ, अप्सनमा 3 प्रकार दिएको छ, ग मा 4 र घ मा 5 प्रकार भनेर दिएको छ। अब यसको सही उत्तर कुन हो? 3 प्रकारमा अख्तियारीको आधारमा नेतृत्व शैलीलाई 3 प्रकारमा वर्गीकरण गर्न सकिन्छ। अब नम्बर 22 मा निम्न मध्ये नेतृत्वको व्यवस्थापकीय गुण अन्तर्गत कुन पर्दैन? यहाँ अब बहुआयामिक व्यक्तित्व क मा, ख मा प्रभावकारी सञ्चारकर्ता, ग मा छ निर्णय शक्ति, घ मा मानवीय सम्बन्ध। अब यसको सही उत्तर कुन हो? जुन नेतृत्वका व्यवस्थापकीय गुण अन्तर्गत नपर्ने कुरा कुन हो भन्दा बहुआयामिक व्यक्तित्व। अब 23 नम्बरमा रहेको प्रश्न छ, कुन नेतृत्व शैलीमा शक्ति तथा अधिकारलाई विकेन्द्रीकरण गरिएको हुन्छ? कुन नेतृत्व शैलीमा शक्ति र अधिकारलाई विकेन्द्रीकरण गरिएको हुन्छ? यहाँ दिएको छ हामीलाई स्वतन्त्र, निरङ्कुश, तानाशाही र प्रजातान्त्रिक। यसको सही उत्तर रहेको छ प्रजातान्त्रिक। जुन प्रजातान्त्रिक नेतृत्व शैलीमा शक्ति तथा अधिकारलाई विकेन्द्रीकरण गरिएको हुन्छ। 24 नम्बरमा छ प्रश्न, तल दिएका मध्ये व्यवस्थापकीय नेतृत्वको व्यक्तिगत गुण कुन हो? उत्तरदायित्वको बोध, न्यायिक खुबी, मनोवैज्ञानिक ज्ञान र माथिको सबै। यसको सही उत्तर रहेको छ जुन व्यवस्थापकीय नेतृत्वको व्यक्तिगत गुण अन्तर्गत कुन हो भन्दा हाम्रो 24 नम्बरको प्रश्नको सही उत्तर अप्सन कुन होला? पक्कै पनि अप्सनको सही उत्तर रहेको छ दायित्वको बोध। अब 25 नम्बरमा छ यहाँ गुणचक्र क्वालिटी सर्कल है। गुणचक्र क्वालिटी सर्कल कुन देशबाट सुरुवात भएको हो? अब यहाँ देशको नामहरू छ हाम्रो अप्सनमा जर्मनी, ख मा बेलायत, ग मा अमेरिका र घ मा जापान। यसको सही उत्तर रहेको छ जापान। जापानबाट क्वालिटी सर्कलको सुरुवात भएको हो। अब 26 नम्बरको प्रश्न, व्हाट इज टोटल क्वालिटी कन्ट्रोल?
भन्ने पुस्तकका लेखक को हुन्? वाट इज टोटल क्वालिटी कन्ट्रोल भन्ने पुस्तकका लेखक को हुन्? अब यहाँ 4 जना व्यक्तिको नाम दिएको छ, हामीलाई 3 जनाको दिएको छ र घमा चाहिँ कुनै पनि होइन भनेर अप्सन दिएको छ। हेरौँ को व्यक्तिको नाम रहेको छ। यहाँ कमा रहेको छ हाम्रो करु सुजुकी, खमा कौरो इशिकावा, त्यसपछि गमा काओरा हन्डा रहेको छ है। यहाँ उस्तै नामहरू रहेको छ, स्पेलिङ मात्रै अलिकति केही तलमाथि छ सबै। त्यसपछि घमा चाहिँ नन अफ एबभ भनेर माथिको कुनै पनि होइन भनेर पनि दिएको छ। अब यसको चाहिँ कुन हो त सही उत्तर? यसको सही उत्तर रहेको छ काउरो इशिकावा, हाम्रो अप्सन ख रहेको छ KAURO काउरो, त्यसपछि ISHIKAWA, हाम्रो सही उत्तर रहेको छ अप्सन ख। अब 27 नम्बरको प्रश्न छ, नेतृत्व सम्बन्धी सबैभन्दा पुरानो सिद्धान्त कुन हो? हामीलाई यहाँ दिएको छ सिद्धान्तहरू। नेतृत्वको व्यवहारात्मक सिद्धान्त, खमा नेतृत्वको सांयोगिक सिद्धान्त, गमा नेतृत्वको गुण सिद्धान्त र घमा माथिको कुनै पनि होइन। अब यसको सही उत्तर रहेको छ कुन हो भन्दा सबैभन्दा पुरानो सिद्धान्त। पुरानो सिद्धान्तको कुरा गरिएको हुँदा हाम्रो सही उत्तर नेतृत्वको गुण सिद्धान्त सबैभन्दा पुरानो सिद्धान्त हो। अब 28 नम्बरको प्रश्न हेरौँ, नेता जन्मिन्छ बनाइदैन। लिडर्स आर बोर्न नट मेड, नेता जन्मिन्छ तर बनाइदैन है भन्ने भनाइ कुन सिद्धान्तसँग सम्बन्धित छ? कमा रहेको छ हाम्रो नेतृत्वको गुण सिद्धान्त अन्तर्गत हो कि खमा छ नेतृत्वको सहभागितामूलक सिद्धान्त अन्तर्गत हो कि या त नेतृत्वको व्यवहारात्मक सिद्धान्त अन्तर्गत हो, अर्थात् नेतृत्वको सांयोगिक सिद्धान्त अन्तर्गत। यी 4 सिद्धान्तहरू मध्ये कुन चाहिँ सिद्धान्तसँग सम्बन्धित छ? नेता जन्मिन्छ बनाइदैनन् भन्ने भनाइ। अब यसको कुन सिद्धान्त हुन सक्ला त हैन भन्दा यसको सही उत्तर कुन हो म तपाईलाई बताउँछु। हाम्रो अप्सन क रहेको छ नेतृत्वको गुण सिद्धान्त अन्तर्गत सम्बन्धित छ नेता जन्मिन्छ बनाइदैन भन्ने कुरा। अब 29 नम्बरको प्रश्न रहेको छ, नेतृत्वको ... खाली ठाउँ छ, सिद्धान्तले नेता के हो भन्दा पनि नेताले के गर्दछ भन्ने कुरामा बढी जोड दिन्छ। नेतृत्वको कुन सिद्धान्तले यहाँ दिएको छ हामीलाई सिद्धान्तहरू जुन कुराले चाहिँ नेता के हो भन्दा पनि नेताले के गर्छ भन्ने कुरामा बढी जोड दिन्छ है। अब यहाँ छ हाम्रो नेतृत्वको व्यवहारात्मक सिद्धान्त, खमा नेतृत्वको सांयोगिक सिद्धान्त र नेतृत्वको गुण सिद्धान्त, अर्थात् माथिको सबै कुन सिद्धान्तले चाहिँ नेता के हो भन्दा पनि नेताले के गर्छ भन्ने कुरालाई बढी फोकस गरेको छ, बढी जोड दिन्छ। अब सही उत्तर हाम्रो सही उत्तर रहेको छ अप्सन क कुन हो भन्दा नेतृत्वको व्यवहारात्मक सिद्धान्तले नेता के हो भन्दा पनि नेताले के गर्छ भन्ने कुरालाई बढी जोड दिएको छ, अर्थात् दिन्छ। अब 30 नम्बरमा फिलरको सांयोगिक सिद्धान्तले नेतालाई कति प्रकारमा विभाजन गरिएको छ? यहाँ 2 प्रकार, 3 प्रकार, 4 प्रकार र 5 प्रकार भनेर विकल्पहरू दिएको छ। अब यसको सही उत्तर कुन हुन सक्ला? कति प्रकार होला त? जुन सांयोगिक सिद्धान्तले नेतालाई कति प्रकारमा विभाजन गर्छ, जुन फिलरको सांयोगिक सिद्धान्त रहेको छ, यसको चाहिँ सही उत्तर रहेको छ 3 प्रकारमा विभाजन गर्ने गर्दछ। अब 31 नम्बरमा छ, फिलरको सांयोगिक सिद्धान्त अनुसार नेताका प्रकारमा दिएको मध्ये कुन कुन पर्दछ? हेरौँ है। सम्बन्धमुखी नेता, खमा कार्यमुखी नेता, गमा उत्प्रेरक नेता र घमा सहभागितामूलक नेता। अब यी मध्येबाट पनि हामीलाई अझ छान्न सजिलोको लागि सही उत्तर पत्ता लगाउन सजिलो होस् भनेर यहाँ 1 2 3 4 मा दिएको छ। 1 मा छ माथिको सबै, 2 मा छ क ख र ग, 3 मा छ क र ख र 4 मा अर्थात् घ मा छ ख ग र घ। अब यसमध्ये कुन हुन सक्ला 31 नम्बरको प्रश्नको उत्तर भन्दा हाम्रो 3 नम्बरको अप्सन सही। 3 नम्बरमा के छ भन्दा क र ख। क र खमा कुन पर्यो भन्दा सम्बन्धमुखी नेता र कार्यमुखी नेता। सम्बन्धमुखी नेता र कार्यमुखी नेता जुन फिलरको सांयोगिक सिद्धान्त अनुसार नेताको प्रकारमा पर्दछ। अब 32 नम्बरको प्रश्न छ, फिलरको सांयोगिक सिद्धान्त अनुसार नेतृत्व गर्न कस्तो अवस्था हुनुपर्छ? अत्यन्त अनुकूल, सामान्य अनुकूल, गमा अत्यन्त प्रतिकूल र घमा माथिको सबै। अब यसमा चाहिँ कस्तो खालको
समय अर्थात् अनुकूल अवस्था, प्रतिकूल अवस्था कस्तो प्रकारको चाहिँ अवस्था हुनुपर्दछ त जुन फिलरको सांख्यिकी सिद्धान्त अनुसार नेतृत्व गर्नको लागि। अब यहाँ हामीलाई दिएको छ सामान्य अनुकूल, त्यस्तै गरी अत्यन्त अनुकूल, अत्यन्त प्रतिकूल पनि दिएको छ र माथिको सबै हो भनेर पनि अप्सन दिएको छ। अब नेतृत्व गर्नका लागि पक्कै पनि माथिको सबै अवस्थाहरू अनुकूल हुन्छन् र आवश्यक हुन्छ। त्यसैले माथिको सबै हाम्रो सही उत्तर हो 32 नम्बरको प्रश्नको। अब यहाँ 33 नम्बरमा छ हाम्रो अर्को प्रश्न, नेतृत्वको मार्ग लक्ष्य सिद्धान्त, पाथ गोल थ्योरी अफ लिडरसिप, नेतृत्वको मार्ग लक्ष्य सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? यहाँ 4वटा अप्सनहरू दिएको छ हामीलाई। अरूमा चाहिँ कमा रहेको छ फिलर, खमा रोबर्ट हाउस, गमा छ हर्सी र ब्लन्चर र घमा छ कुनै पनि होइन। अब जुन नेतृत्वको मार्ग लक्ष्य सिद्धान्त जुन पाथ गोल थ्योरी अफ लिडरसिप कसले प्रतिपादन गरेको हो भन्दा हाम्रो सही उत्तर अप्सन ख रोबर्ट हाउसले प्रतिपादन गरेको सिद्धान्त हो मार्ग लक्ष्य सिद्धान्त। अब 34 नम्बरमा छ अर्को प्रश्न, तल दिएका मध्ये नेतृत्वका उदयमान शैलीहरू अन्तर्गत कुन पर्दैन? के शैली भन्दा उदयमान शैली अन्तर्गत कुन पर्दैन? अब यहाँ सुरुमा हेरौँ अप्सनहरू, आकर्षक नेतृत्व, खमा परिवर्तनीय नेतृत्व, गमा मार्गदर्शन लक्ष्य र घमा विकल्प नेतृत्व। अब यसको सही उत्तर कुन होला जुन उदयमान शैलीहरू अन्तर्गत पर्दैन? यसको सही उत्तर रहेको छ मार्गदर्शन लक्ष्य नेतृत्वको उदयमान शैली अन्तर्गत पर्दैन। अब हाम्रो 35 नम्बरमा रहेको अन्तिम प्रश्न छ आजको, नेतृत्वका समसामयिक समस्याहरू, कन्टेम्पोररी इस्यु इन लिडरसिप कुन हो त? जुन समसामयिक समस्याहरू। अब टोली नेतृत्व छ कमा, खमा नैतिक नेतृत्व, गमा लिङ्गभेद र घमा माथिको सबै। अब यसको चाहिँ कुन होला जुन नेतृत्वका समसामयिक समस्याहरू? यसको सही उत्तर रहेको छ माथिको सबै। माथिको सबै अन्तर्गत के पर्यो भन्दा कमा टोली नेतृत्व पर्यो, खमा लैङ्गिक नेतृत्व पर्यो र गमा लिङ्गभेद पनि पर्यो। त्यसैले हाम्रो नेतृत्वका समसामयिक समस्याहरू माथिको सबै रहेछन्। ओके, हामीले 35वटा वस्तुगत प्रश्नोत्तरहरू हेरिसक्यौँ आजको यो भिडियोमा, जुन नेतृत्व लिडरसिपबाट व्यवस्थापन खण्ड अन्तर्गत पर्दछ। यो जुन नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको पूर्व योग्यता परीक्षाको लागि एकदमै महत्त्वपूर्ण हुन आउँछ र पूर्व योग्यता परीक्षामा व्यवस्थापन विषयबाट जम्मा 15वटा प्रश्नहरू अङ्कभार 2 गरी 30 अङ्कको चाहिँ प्रश्न आउने गर्दछ। जुन व्यवस्थापन र लेखाबाट है त 30 अङ्कको जम्मा 15वटा र व्यवस्थापनबाट मात्रै चाहिँ कति आउँछ भन्दा 7वटा प्रश्नहरू चाहिँ आउने सम्भावना हुन्छ है एमसीक्यू को लागि। अब तपाईले धेरै कुराहरू थाहा पाइसक्नु भएको छ। व्यवस्थापन खण्ड अन्तर्गतको हामीले जुन एमसीक्यूहरू बनाइरहेका छौँ, अब नेतृत्वसम्म हामी आइपुगेका छौँ र बाँकी अब 1-2वटा छ, त्यो आउने भिडियोमा म तपाईँको लागि भनेर पक्कै पनि लिएर आउनेछु। भाग 11 सम्म पुगिसकेका छौँ हामी। भाग 12 मा अर्को कुनै नयाँ टपिकमा आधारित रहेर म तपाईँको माझमा वस्तुगत नमुना प्रश्नोत्तरहरू लिएर आउनेछु। तपाईँलाई कस्तो लाग्दैछ? आफ्नो सल्लाह सुझाव र प्रतिक्रियाहरू चाहिँ हाम्रो कमेन्ट बक्समा लेख्दै गर्नुहोला। भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। क्रमिक रूपमा तपाईँले नेपाल राष्ट्र ब्याङ्कको सहायक द्वितीयको सम्पूर्ण नोटहरू र सम्पूर्ण भिडियोहरू यही युट्युब च्यानल नेपाल अनलाइन स्कुलको माध्यमबाट पाउनुहुनेछ। त्यसैले च्यानललाई अहिले नै सब्स्क्राइब पनि नभुल्नुहोला भन्दै आजलाई यति नै। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।